प्रधानमन्त्री केपी शर्मा ओलीले समयमा नै आयोजना सम्पन्न नगर्ने कम्पनीसँग ठेक्का सम्झौता तोड्ने स्पष्ट पार्नुभएको छ। बिहिबार बालुवाटारमा नारायणगढ बुटवल सडक खण्डको निर्माण भएको ढिलाइका विषयमा रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्व सांसद र जनप्रतिनिधिहरूसँगको छलफलका क्रममा उहाँले लामो समयसम्म आयोजना सम्पन्न नगर्ने र आयोजना होल्ड गर्ने प्रवृत्ति अन्त्य गर्दै तोकिएको समयमा काम नगर्ने कम्पनीसँगको ठेक्का सम्झौता तोड्ने स्पष्ट पार्नुभएको हो। नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका बारेमा सरकार जानकार रहेको भन्दै उहाँले छिट्टै निकासा निकाल्ने जानकारी दिनुभयो। एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा निर्माण भइरहेको उक्त सडक खण्ड सन् 2026 सम्पन्न गर्न नसके सहयोग समेत आउन नसक्ने अवस्था रहेको उहाँले बताउनुभयो। 2 वर्ष अगाडि नै हाम्रो समस्या समाधान भइसक्नु पर्ने थियो र त्यहाँ 4 लेनको बाटो र केही ठाउँमा सर्भिस लेन समेत गरेर एक ढङ्गले हुने 6 लेन सहरमा चाहिँ 6 लेनको बाहिर फेर 4 लेनको र दाउन्नेमा 3 लेन दाउन्नेमा अझ 2 लेन मात्रै छोडेको भए पनि हुन्थ्यो होला त्यस बेला अब 3 लेन भनिहाल्यो। त्यो पाहाडमा चाहिँ 2 लेनभन्दा बढीका बाटाहरू त्यो पाहाड काटेर बनाउने खालको कोसिसहरू पनि गर्नुहुने देखिएन। त्यसले झन् बढी पहिरो निम्त्याउने गर्ने झन् बढी असुरक्षित बनाउने खालको अवस्था देखियो। जे होस् हामीले त्यहाँ 3 लेन भनेका छौँ अब त्यसलाई अलिकति राम्रो प्रोटेक्सनवालाहरू सहित गर्नुपर्छ। अहिलेसम्म 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ। 52% काम बल्ल भइरहेछ। 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25 सकिन्छ। अब 1 वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी 1 वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा हुलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो काम भनेअनुसार अगाडि बढाउनु पर्यो। अर्को समस्या के छ भनेदेखि कति 26 हो क्या र एडिबीले जुन रकम दिने हो त्यसको क्लोजिङ हुन्छ फेरि त्यसपछि त्यसभन्दा उता चाहिँ नै उसले नदिने कुरा हुनसक्छ। सम्भवतः हामी ग्रेजुएसनमा जाने भएको कारण पनि यसभित्र हुनसक्दछ। ग्रेजुएसनमा गएपछि त्यही हिसाबमा लोन नदिन पनि सक्ने सम्भावनालाई हेरेर नै सायद 26 उता नजाने भन्ने कुरा पनि गरिएको होला। तसर्थ यसलाई हामीले अब गम्भीर निर्णय गर्नुपर्नेछ। तर डिसेम्बरसम्म किन जनवरीको सुरुमा उनीहरूको चाहिँ बजेट आउँछ जनवरी 1 आउँछ सबैतिर बजेटहरू त्यो जनवरीमा आउने बजेटले कस्तो खालको नीति लिन्छ भन्ने कुरा उनीहरूले परिहाल्छन्। नीति त यसमा उनीहरूले कभर गरेको कुरामा लोन लिनै पर्छ ब्याङ्कसँग उनीहरूले र काम अगाडि बढाउनै पर्छ। हाम्रो तर्फबाट भुक्तानीको स्थिति कति 44% भुक्तानीको स्थिति के छ अहिलेसम्म 44% भुक्तानीको स्थिति हाम्रो तर्फबाट रहेको छ र अरू अब 56% जति भुक्तानी बाँकी छ। यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ। हाम्रो सरकारकै तर्फबाट अर्ग्यानाइज भएको छ कि त्यो पनि छैन भन्न पनि सकिँदैन। यो सबै कुराहरूलाई हेरेर यदि हाम्रो सरकारकै तर्फबाट कमी कमजोरी भएको छैन भने आवश्यक समयमा नेपाल सरकारले दिनुपर्ने रकम उपलब्ध गराएको छ भने हामीले कडाई गर्न सक्छौँ। अब कतिपयले त कुनै प्रोजेक्ट होल्ड गरेर राखिदिन्छ लिन्छ होल्ड गरेर राखिदिन्छ। हामीसँग 28 होल्ड गरिएका आयोजनाहरू छन्। हामीसँग 15-16 होल्ड गरिएका आयोजनाहरू छन्। होल्ड गर्ने छोडिराख्ने यस्ता आयोजनाहरू छन्। त्यस कारण यस्ता कुराबाट पनि हामी बच्नुपर्नेछ। तसर्थ यस सम्बन्धमा हामी अब अहिले
अहिलेका लागि मङ्सिरसम्म पर्खिने अघि भनिहाल्नुभयो साथीहरूले, अहिलेका लागि उनीहरूले मङ्सिरसम्मको समय मागेका छन्। ठेका तोड्न सजिलो छैन, ठेका तोडेपछि त्यस अन्तर्गतका दायित्वदेखि लिएर फेरि इभ्यालुएसन, फेरि त्यसको मूल्याङ्कन, फेरि त्यसको फरक ढङ्गले त्यो लागत इस्टिमेट पनि फरक ढङ्गले गर्नुपर्ने हुन्छ, आजको प्रचलित मूल्यमा गर्नुपर्ने हुन्छ, र त्यो पहिलेदेखि बाटो बनाउँदा जति खर्च भएको छ त्यति अब थप्दाखेरि त्यस ढङ्गले चाहिँ खर्च आइलाग्छ। त्यो त मूल्य त आज धेरै बढेको छ, छ वर्षभन्दा अगाडि छ वर्षको मूल्यमा हामीले त्यो गरेका थियौँ त्यति बेर भने अहिले आजको मूल्यमा हामीले गर्नुपर्दाखेरि, र अरू दुई वर्षका लागि पनि हामीले ठेका दियौँ भने अर्को दुई वर्षमा बढ्ने मूल्य समेतलाई ध्यानमा राखेर ठेका जाने हो। त्यसो गर्दाखेरि ठेका महँगो पर्न सक्छ, यसर्थ यी सबै पक्षहरूमा विचार गरेर छिटो बनोस्, छिटो बनाऊ, छिटो कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ सरकारको ध्यान गएको छ। उक्त सडक खण्ड निर्माणमा ढिलाइ भएपछि नवलपरासी सुस्त पूर्वका जिल्ला समन्वयन प्रमुख भगवती यादव रुदलले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत 8 गते ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाएको छ।